इन्टरनेट माध्यममा यो सेवामा बस्नु भएकाहरुलाई जय मसीह साथै अरु मण्डलीबाट आउनु भएका पाहुनाहरुलाई पनि जय मसीह। घमन्ड त्यागी नरम हुन्छ अहिले भक्कर हामीले गायौं। आज जतजनाको जन्मदिन परेको छ तपाईहरुले पनि परमेश्वरबाट आशिषमय समय होस्। आमेन। अब हामी वचनतिर जानेछौँ। फिलिपी बाइबल सबैले खोल्नुहोस्। फिलिपी दुईको पाँचदेखि तल नौसम्म पढ्नेछौँ। बिहान जस्तै हामी पढ्नेछौँ। फिलिपी दुई निकाल्नु भयो सबैले? सबैले निकाल्नुहोस्। आजको वचन पनि अघि गीत गाए जस्तै घमन त्यागी नरम बन्छु। यस ठाउँमा प्रभु यीशु होचिनु भएका कुराहरू लेखिएको छ। निकाल्नु भयो? म सँगसँगै म पढ्छु, त्यसपछि तपाईँहरू मण्डली परिवार पढ्ने हो। म सुरु गर्छु। फिलिपी दुईको पाँचदेखि तल नौसम्म हामी मिलेर हामी पढ्नेछौँ। पहिला म पढ्छु, त्यसपछि तपाईँहरू त्यही पढ्ने हो। म भट्याउँछु, तपाईँहरू पढ्नुहोस् भने जस्तै। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट यीशुमा पनि थियो। पढ्नुहोस्। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। आज हामी यही वचनको वरिपरि नै कसरी प्रभु यीशु चाहिँ क्रुसमा होचिनु भयो भन्ने कुराहरू र अब हामी कसरी होचिनु पर्छ भन्ने कुराहरू परमेश्वरले देखाउनु भइरहेको छ। अहिले हामीले फिलिपीको माथि पाँचदेखि नौसम्म पढ्यौँ। होचिनु भएको, कमारा हुनुभएको, रित्याउनु भएका कुराहरू त्यहाँ लेखिएको छ र पछि उच्च बनाइएको कुराहरू हामी नौ पदमा पाउँछौँ। हामी तलसम्म हामीले पढ्दै गयौँ भने ए छदेखि आठसम्म होचिनु भएको कुरा पाउँछौँ। अनि घरमा गएर तपाईँहरूले पढ्नुहोस्, नौ दस एघार चाहिँ अल्किनु भएका कुराहरू त्यहाँ पाउँछौँ। दुई खण्डमा छ, तर हामी माथिको खण्डमा चाहिँ छलफल गर्नेछौँ, विचार गर्नेछौँ, परमेश्वरको वचन बोल्नेछौँ। परमेश्वरको जन हो प्रभु यीशु ख्रीष्ट, परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ नै परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ संसारका पापीहरूको पाप मुक्त गर्न स्वर्गको वैभव छोडेर यस पृथ्वीमा मानिस भएर आउनु भएको थियो। 2000 वर्ष अघि यीशु सबै मनुष्य जातिहरूको पाप हरण गरी नयाँ जीवन
दिन तथा अनन्तको स्वर्गीय जीवन दिनु आउनु भएको हो। यसैलाई त क्रिस्चियनहरू रमाउँछौँ हामी। उहाँ हर प्रकारले हामी जस्तै हुनुहुन्थ्यो। हामीलाई चोट लाग्दा दुख छ, पीडा हुन्छ, हामीलाई भोक तिर्खा लाग्छ, चिन्ता हुन्छ, जाडो गर्मी हुन्छ, थकाइ लाग्छ, निन्द्रा लाग्छ। त्यस्तै कुरामा, सबै कुरामा यीशु पनि मानिस जस्तै शरीरमा हुनुहुन्थ्यो। तर उहाँमा केही कुरा अथवा दुई कुरा, प्राय दुई कुरामा हामीभन्दा चाहिँ फरक हुनुहुन्थ्यो। मुख्य कुरा, उहाँमा पापको सानो बिन्दुको छाया समान पनि उहाँमा थिएन। अर्को कुरा, उहाँ पूर्णतामा परमेश्वरको आज्ञाकारी पुत्र हुनुहुन्थ्यो। दुई कुरा, एउटा उहाँमा पापको दाग त के दागको छाया पनि थिएन, अर्को कुरा उहाँ पूर्ण रूपमा हरेक अवस्था जस्तो सुकै अवस्थामा पनि पिताको आज्ञा पालन आज्ञाकारी पुत्र हुनुहुन्थ्यो। यीशु 2000 वर्ष अघि पापका दोष लिएर कल्वरी क्रुसको बलिवेदीमा झुन्डिनु भयो। झुन्डिएको दृश्य चित्र कोही मानिस जातिले कल्पना गरेर होस्, विचारेर होस्, सोचेर होस् तथा अहिलेको अत्याधुनिक कम्प्युटरद्वारा पनि क्रुसको मृत्युको वास्तविक चित्र दृश्य कसैले बनाउनु सक्दैन। त्यो बजारमा पाएको चित्र जस्तो होइन, यहाँ बाइबलमा वर्णन गरेको कुराहरू। कसैले उहाँको मृत्युको दृश्य चित्र बनाउन सक्दैन। क्रुसको मृत्युको अवस्थाबारे यसैया 52:14 यसरी लेखिएको पाउँछौँ हामी। उसको अनुहार चिन्नै नसक्ने गरी क्रूप बनाइएको थियो भनेर लेखेको छ। उहाँको अनुहार, यहाँ त उसको भनेर लेखिएको छ भविष्यवाणी गर्ने परमेश्वरको दासले, उसको अनुहार चिन्नै नसक्ने गरी क्रूप बनाइएको थियो। उहाँको शरीर र अनुहार चोटैचोटले क्रूप बनाइएको थियो। मानिसको स्वरूप बनावटै मेटिदिएको थियो क्रुसमा। अनि त्यस्तो अवस्थामा कसले उहाँको चित्र बनाउन सक्छ? प्रभु यीशु क्रुसमा चढाउनुभन्दा अघि नै पिटिनु भयो, लुछिनु भयो। क्रुसमा चढाउनुभन्दा अघि नै लुछिनु भयो, कुटिनु भयो। भाना कोर्राको चोटले उहाँ घायल बन्नुभएको थियो। र पनि उहाँलाई एउटा गरौँ क्रुस बकाएर कलवरी डाँडातिर कुड्दै लछार पछार गर्दै लगेका थिए मानिसहरूले। उहाँलाई क्रुसमा वस्त्रहीन बनाएर झुन्ड्याउँदा आफूलाई उहाँले आफूलाई बचाउने प्रयास गर्नु भएन, कुनै विरोध पनि गर्नु भएन। मानिसहरूले गाली गर्दा, सराप्दा, खिसी गर्दा, अपमान गर्दा, घोच्दा पनि उहाँ चुप रहनुभयो। कसैलाई केही जवाफको जवाब फर्काउनु भएन उहाँले। बाइबलले लेखेको छ आफ्नो मुख खोल्नु भएन। मानिसहरूले जता लगे पनि उता उतै जानुभयो प्रभु यीशु। यसै या 53:5-8 यो पाउँछौँ हामी। तपाईँले घरमा गएर पढ्नुहोस्, यसो विचार्नुहोस्। यसै या 53:5-8 यहुदी पुजारीहरूले मन्दिरमा बिहान र बेलुका बलिदान चढाउँथे मन्दिरमा। अनि ती पुजारीहरूले विशेष गरेर भेडाको पाठोलाई चढाउँथे, किनकि भेडाको पाठाहरू, ती पाठाहरू बड नम्र, सोझो र आज्ञाकारी हुन्थे, भेडाका पाठा। अनि पुजारीले बलिदान दिनलाई बलिवेदीमा लाँदा पनि सोझो भएर, नम्र भएर बलिको लागि बस्दथ्यो
ती भेडाका पाठाहरू नम्र भएर बस्दथ्यो। येशू प्रभु पनि कलवरी क्रुसको बलिवेदीमा भेडाको पाठो झैँ सोझो र नम्र र आज्ञाकारी भएर जानुभयो झुन्डिनको लागि। त्यसकारण पानीको बक्तिस्मा दिने यहुन्नाले यीशुलाई देखेर भन्यो, हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। यहुन्नाले बक्तिस्मा दिने यहुन्नाले यीशुलाई देखेर भन्यो, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा। यीशु प्रभु यीशु पापीहरूको पाप मोचनको लागि, पाप धुनको लागि निष्खोट बलिको थुमा बनिदिनु भयो प्रभु यीशु। यसरी यीशु हाम्रा पाप बनेर क्रुसको भयानक मृत्युसम्म होच्चिनुभयो। अनि प्राचीन समयमा इजरायलीहरूले पापी अधर्मीहरूलाई व्यवस्था बमोजिम पहिला चाहिँ ढुङ्गाले हिर्काएर मार्थे, अनि लगेर रुखमा झुन्ड्याइदिन्थे, अनि निकालेर गाडी दिन्थे अधर्मीहरूलाई। इजरायलीहरूले यहुदीहरूले त्यसो गर्थ्यो। रुखमा झुन्ड्याउनुको अर्थ चाहिँ यो पापी अधर्मी मानिस परमेश्वरको दण्डमा परेको हो भन्ने चिन्ह स्वरूप मान्थे त्यति बेला। यसै कारण यहुदीहरूले पनि यीशुलाई क्रुसमा झुन्ड्याउनु पाए पापीलाई रुखमा झुन्डाए जस्तै हुनेछ भनेर तिनीहरूले पिलातसको सामु गएर यीशुलाई क्रुसमा झुन्ड्याउन जोरदार माग गरे। अनि त्यो समय रोमी शासनमा पनि विशेष गरेर देशद्रोही, प्रभु यीशुलाई त देशद्रोही लागेको, राजा हुँ भनेर देश यसले पल्टाउनु लाग्यो भनेर पनि दोष लगाएको थिए यहुदीहरूले। अनि देशद्रोही अधर्मीहरूलाई रोमी शासनकालमा पनि क्रुसमा झुन्ड्याएर मृत्यु दण्ड दिनु चाहिँ साह्रै खराब निज दण्ड मानिन्थ्यो त्यति बेला रोमी शासनमा पनि। यसै कारण यीशुलाई क्रुसमा यीशु प्रभु दोष देशद्रोहीको रूपमा दोषी भएर एकदमै खराब तथा तलसम्मको दण्ड भोगिदिनुभयो। उहाँ त निर्दोष हुनुहुन्थ्यो, दोष लिएर तलसम्मको खराब दण्डको स्थानमा पुगेर उहाँ दण्ड भोगिदिनु भयो। अनि विशेष गरेर भेडाहरू चिसो ठाउँमा पाइन्छ, नेपालमा पनि लेकतिर भेडाहरू पालेको देख्छौँ, पाउँछौँ हामी माथि लेकतिर एकदमै जाडो ठाउँमा। अनि मानिसहरूले भेडाको ऊन कत्रेर सबै भेडाको ऊन लान्छ, एक प्रकारले भेडालाई नाङ्गे बनाउँछ। ती जाडोमा भेडाहरू थर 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 कामेर बस्नु पनि सक्दैन, कामिरहेको देख्छौँ हामी ती लेकतिर। लुगा जति लगिहाल्यो, लगिदियो मानिसहरूले कत्रेर, ऊन कत्रेर लग्यो मानिसहरूले भेडालाई। उसको ऊन सबै निकालेपछि त्यस भेडालाई जाडो हुन्छ, चरणमा काँडैले घोच्छ, बस्न अप्ठ्यारो हुन्छ भन्ने कुरा विचार गर्दैनन् मान्छेहरूले, भेडा पाल्नेहरूले। जेसुकै होस् ऊनलाई कत्रेर लग्यो, अनि बरु भेडाको ऊन कत्रने उत्सव चाहिँ मनाउँदै खुसियाली मनाउँछन् मानिसहरू। यस्तै प्रकारले मानिसहरूले यीशुको अधिकार खोसे, प्रभु यीशु ख्रिस्टको जुन अधिकार थियो यो लगाएको वस्त्र खोस्नु चाहिँ अधिकार खोसिनु सर हुन्छ। त्यस्तै प्रकारले मानिसहरूले यीशुको अधिकार खोसे, मानिसहरूले उहाँको वस्त्र खोसेर भेडालाई नाङ्गो बनाए झैँ उहाँलाई वस्त्रहीन तुल्याए,
तुल्याएर शर्मनायक शर्मलाग्दो अवस्था बनाए मानिसहरूले। क्रुसमा उहाँ नाङ्गै बनिदिनु भयो, मानिसहरूले उहाँलाई पशु सर्ग व्यवहार गरे, भेडालाई जस्तो व्यवहार गरे, उहाँलाई यस्तो अवस्था बनाएकोमा मानिसहरू खुसी आनन्द मनाए त्यति बेला जब उहाँ क्रुसमा हुनुहुन्थ्यो। त्यस समय घृणित काम गर्ने अपराधीको लुगा र जुत्ता खोली नाङ्गै बनाएर मृत्युदण्ड दिनु चाहिँ साह्रै लज्जित लाजमर्दो दण्ड मान्थे त्यति बेलाका मानिसहरूले। हामीले गरेको, तपाईँ र मैले गरेको एकदमै लाज शर्मको पाप लिएर यीशु प्रभु क्रुसमा वस्त्रहीन हुनुभयो, उहाँले साह्रै लाजमर्दो दण्ड भोगिदिनु भयो। हामीले गरेका ती लाजमर्दो दण्ड लाजमर्दो कार्यहरू प्रभु यीशुले भोगिदिनु भयो, हाम्रो लाज शर्म लिनुभयो, उहाँले आफूले लिनुभयो हामीलाई छुटकारा दिनलाई। त्यति मात्र होइन, उहाँलाई दुईजना चोरहरूको बिचमा क्रुसमा टाँगे झुन्डाए, दाहिनेपट्टि एउटा चोर, देब्रेपट्टि एउटा चोर, बिचमा ईश्वर बाबुलाई मानिसहरूले कुकर्मी सर बनाए, कुकर्मी बनाएर झुन्डाइदियो। कुकर्मीहरूको दाहिने देब्रे बिचमा ईश्वर प्रभुलाई कुकर्मी सर बनाए मानिसहरूले। हामी कुकर्मीहरूको कुकर्मको भाग उहाँले भोगिदिनु भयो, क्रुसमा हाम्रो कुकर्म भोगिदिनु भयो उहाँले। परमेश्वरको जन्म क्रुसको यातनामा उहाँको शरीरबाट रगतको धारा बगेर क्रुसको फेदीसम्म भिजेको थियो, क्रुसको फेदीसम्म। प्रभु यीशु सारा जगतको पापी अधर्मी मानिसहरूको पाप मेटाउन धुनु आफू रित्तिनु भयो। अघि पढ्यौँ नि हामीले रित्तिनु भयो भनेर, के रित्तिनु भयो? रगतै रित्ताउनु भयो, किनकि पाप रगतले मात्र मेटाउँछ। बैले अन्यको साथमा लेखिएको छ, उहाँका पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भनेर लेखेको छ। उहाँले हाम्रो पाप धुनलाई आफ्नो पवित्र अनमोल रगत बगाउनु भयो र उहाँ क्रुसमा रित्तिनु भयो, रित्तिनु भयो उहाँ। एक दिन इस्टर चाडको समयमा उहाँका चेलाहरू तिमीहरूमध्ये चाहिँ हामी को ठुले हुनेछौँ भनेर आपसमा विवाद बात गरिरहेका प्रभुले सुन्नुभयो, देख्नुभयो, आपसमा म ठुलो हुन्छु भन्ने विवाद चेलाहरूको बिचमा देखेर प्रभुले भन्नुभयो, तिमीहरू पहिलो हुनु नखोज, तिमीहरू जसले ठुलो हुने इच्छा गर्छौ त्यो तिमीहरूको सेवक हुनुपर्छ भन्नुभयो। तिमीहरूको सेवक, पहिला त सेवक हुनु पर्यो अनि मात्रै अगुवा भन्नु पर्यो हाम्रो भाषामा चाहिँ। अनि उहाँले आफ्नो वस्त्र खोलेर एकातिर पन्छाउनु भयो निस्तार चाडको समयमा, अनि एउटा तौलिया बेरेर बाटाको पानीले चेलाहरूका खुट्टा धुनु लाग्नुभयो। खुट्टा धुँदै बेरेको तौलियाले चेलाहरूको गोडा पुस्नु भयो, धोइदिएर यीशु प्रभुले। उहाँले नमुना भएर नम्रताको पाठ सिकाउँदै सेवा गरेर देखाउनु भयो र भन्नुभयो, म तिमीहरूको बिचमा एक सेवक भएको छु, तिमीहरूले पनि
यस्तै सेवा गर। प्रभुले भन्नुभयो, गरेर देखाउनु भयो प्रभुले। तर त्यस समयमा यहुदी समाजमा कुनै यहुदीहरूले कसैको खुट्टा धुने धुँदैनथ्यो, कसैको खुट्टा धुने चलन थिएन, गोडा धुने काम गर्दैनथ्यो त्यति बेला। तर त्यस्तो काम चाहिँ तुच्छ, एउटा तुच्छ तल्लो यो स्तरको कमाराले मात्र गर्ने चलन थियो त्यति बेला। प्रभु यीशुले आफ्ना चेलाहरूका गोडा धुनुभयो, तर प्रभु यीशुले अरूको खुट्टा धुनलाई आफ्नो तौलिया पुस्दै तल्लो कमाराले गर्नुपर्ने सेवा गर्नुभयो प्रभु यीशुले। यीशुले हदैसम्म तल झरेर होचिएर तल्लो कमाराको रूप लिनुभयो प्रभुले। यीशु त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँमा पूर्व ज्ञान थियो, उहाँ जान्नुहुन्थ्यो सबै कुराहरू। उहाँले क्रुसको भयानक पीडा, अत्याचार, दुःख, कष्ट, यातना र भयानक अपमान सहनु पर्छ भन्ने कुरा उहाँलाई पहिले थाहा थियो। यसै कारण यीशुले गेत्सेमनीको बगैँचामा आफ्ना पितासँग यसरी बिन्ती गर्नुभएको थियो, त्यो भयानक क्रुसको मृत्यु देख्नुभएको थियो। उहाँ त सबै सर्वज्ञानी हुनुहुन्छ परमेश्वर, तर मानिस भएर आउनुभएको थियो, र पनि उहाँलाई जान्नुहुन्थ्यो कसरी अत्याचार र यातना मैले भोग्नुपर्छ भन्ने कुरा थाहा थियो, देख्नुभयो। असहाय पीडा जस्तो लाग्यो होला उहाँलाई, र पितासँग बिन्ती गर्नु लाग्यो, हे पिता, हुनुसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तर तपाईँको इच्छा अनुसार होस् भनेर प्रभु यीशुले पितासँग बिन्ती गर्नुभयो। यीशु प्रभुको यति ठुलो आज्ञा पालनको बलिदान भनौँ, त्यसलाई आज्ञा पालनको बलिदानको रूप देख्छौँ हामी। यस्तो पीडामा प्रार्थना गर्दा, त्यो प्रार्थना चढाउँदा उहाँको अनुहारबाट पसिना र रगतको ठुला ठुला थोप्ला जस्तो जमिनमा खसिरहेको थियो भनेर बाइबलमा हामी पढ्नु पाउँछौँ। रगत मिसिएर पसिना बगिरहेको थियो। कति कष्ट भयो प्रभुलाई, क्रुसमा झुन्डिनु अघिको कुरा यो, उहाँले देखेर जानेर देख्नुभयो। उहाँले प्रभुलाई, पितालाई प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा हटेर जाओस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार होस्। द जर्नल अफ द अमेरिकन मेडिकल एसोसिएसन अनुसार मानिसमा अति तीव्र संवेगात्मक अवस्थामा पसिनामा रगत मिसिएर आउन सक्छ भनेर प्रुभ गरिदिएको छ। जुन कुरा प्रभुले आफ्नो शरीरबाट कष्टपूर्ण हुन्छ भनेर जानेर प्रार्थना गर्दा त्यस्तो रगत मिसिएको पसिना आएको हामी पाउँछौँ त्यहाँ। कति कष्टकार देख्नुभयो उहाँले, र पनि आज्ञाकारी बन्नुभयो उहाँ। यसरी मनुष्य जातिको पाप अपराध हरण गरिदिन, पाप मेटाउनका लागि परमेश्वरको पुत्र येशु मानिस बन्नुभयो, कुकर्मी बन्नुभयो, दास नोकर कमारा बन्नुभयो, त्रेसदोही बन्नुभयो, सर्वाङ्ग नाङ्गो बन्नुभयो, त्यो पाप धुनलाई तलसम्म होच्चिनुभयो, क्रुसको तलसम्म होच्चिनुभयो प्रभु येशु। अति नम्र र आज्ञाकारी बन्नुभयो, आफ्नो शरीरको रगत बगाएर रित्तिनुभयो र मुर्दा बन्नुभयो,
उहाँ मुर्दा बन्नुभयो, मुर्दा हुनुभयो उहाँ। अब केही पनि गर्न सक्नुहुन्न, मुर्दाले कहाँ गर्छ, जे गर्नुपर्छ उहाँले जीवित छँदै हाम्रो उद्धार मुक्ति संसारका पापी अधर्म अधर्मी मानिसको लागि उद्धार मुक्तिको बन्दोबस्त प्रभुले गरिदिनु भयो क्रुसमा। त्यति भयानक दण्ड बोकेर गरिदिनु भयो, उहाँ गाडिनु भयो, मृत्युपछि त गाड्नु पर्यो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा मृतकबाट बौरी उठ्नुभयो र परमेश्वर पिताले पुत्रलाई पुनरुत्थानको जीवन दिनुभयो र पुत्रलाई अति उच्च पार्नुभयो भनेर लेखेको छ। अघि हामीले नौ पदमा पढ्यौँ, अति उच्च पार्नुभयो पिताले पुत्रलाई, उहाँलाई सम्पूर्ण स्वर्ग र पृथ्वीको तथा सृष्टिको सम्पूर्ण अधिकार दिनुभयो परमेश्वरले पिताले र साथै उहाँलाई मृत्यु र पातालको साँचो दिनुभयो प्रकाश 1:18 र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो अति उच्च नाउँ यीशु नाउँ महान नाउँ हामीले गाउँछौँ नि यीशु नाउँ महान नाउँ भन्दै पिताले प्रदान गर्नुभएको नाउँ पुत्र यीशु प्रतापी नाउँ स्वर्ग मुनि अर्को नाम दिएको छैन प्रेरित 4:12 परमेश्वरको जन हो जुन नाउँमा उद्धार छ मुक्ति छ चङ्गाई छ स्वस्थ छ क्षमा छ नयाँ जीवन छ र विजयी जीवन र शान्ति र आनन्दको जीवन छ त्यो नाउँमा त्यो नाउँमा परमेश्वरले पापको लागि मरेकाहरू लाई तथा ख्रिस्टमा होचिएर पापको लागि मरेका मुर्दाहरूलाई मात्र बौरी उठाएको जीवन दिनुहुन्छ। आमेन। मरेकाहरूलाई मात्र नि पापको लागि मरेकाहरूलाई मात्र परमेश्वर पिताले बौरी उठाएको जीवन शक्तिशाली जीवन दिनुहुन्छ। जिउँदोहरूलाई होइन, जीवितहरूलाई होइन, मरेकाहरूलाई पापको लागि मरेकाहरूलाई परमेश्वर प्रभुले बौरी उठाएको जीवन दिनुहुन्छ। कस्तो अचम्म, मरेकाहरूलाई है पापको लागि मरेकाहरूलाई ख्रिस्टमा जिएकाहरूलाई चाहिँ परमेश्वरले बौरी उठाएको जीवन दिनुहुन्छ। मुर्दाहरूलाई पापको लागि मरेका मुर्दाहरूलाई दिनुहुन्छ। स्वर्गको स्वर्ग राज्यको नियम पनि संसारको नियमभन्दा उल्टो र उद्धेको रहेछ। यदि कोही मानिस भनौँ कोही मानिसमाथि अल्गन चाहन्छ भने उच्च हुनु इच्छाउँछ भने पहिला होचिनु पर्ने रहेछ अनि संसारको नियमसँग चाहिँ मिल्दैन त्यो। संसारको नियम चाहिँ माथि आएपछि तल जानै मान्दैन। हाम्रो आत्मिक नियम क्रिस्चियन नियम चाहिँ माथि जाने हो, पर तल पै तल्लो स्तरमा जानुपर्छ अनि मात्रै जानु पाइने रहेछ माथिर उच्च हुनुको लागि। पुत्र यीशु क्रुसको भयानक मृत्युसम्म होचिनु भयो र पिताले अति उच्च नाउँ प्रदान गर्नुभयो। याकुब 4:12 वचनमा लेखिएको छ प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेर लेखेछ त्यहाँनिर। प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याउनु पर्ने अनि मात्रै उहाँले उच्च पार्ने स्थान उच्च बनाइदिनुहुन्छ प्रभुले। लुका 18:14 पनि त्यस्तै लेखेको छ जसले आफूलाई उच्च पार्छ त्यो होच्याउनेछ तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। तल झर्नुपर्ने रहेछ माथि जाने हो भने। संसारको लागि त यो नियम त मिल्दैन। क्रुसले जहिले पनि मृत्युको बोध गराउँछ, देखाउँछ। क्रुसले मृत्यु भएको देखाउँछ।
र प्रभुले यीशुले भन्नुभयो आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनेर चेलाहरूले भन्नुभयो हामीलाई भन्नुहुन्छ प्रभुले आफ्नो क्रुस उठाएर मेरो पछि लाग आफ्नो क्रुस उठाएर मेरो पछि लाग एक प्रकारले क्रुस उठाउनु भनेको चाहिँ मर्नु हो होसिनु हुनु हो नम्र हुनु हो चूर्ण हृदय आफ्नो हृदयलाई चूर्ण हृदय बनाउनु हो क्रुस उठाउनु भनेको हामी परमेश्वरका छोरा छोरी हामीमा भएको त्यो कठोर म हृदय कठोर म भन्ने हृदय छ त्यो कठोर हृदयलाई चूर्ण बनाउनु त्यसलाई हटाउनु होचिनको लागि त्यसै हुँदैन ख्रिस्टको क्रुसको फेरीमा जानुपर्छ फेदमा जानु पर्यो र माथितिर हामीले हेर्छौँ क्रुसको फेदीमा गएर हेऱ्यौँ भने हाम्रा मेरा प्रभु तपाईँको प्रभु हाम्रै लागि मेरै लागि घायल अवस्थामा क्रुसमा झुन्डिएको देख्छौँ हामी आत्मिक आँखाले देख्छौँ हामी क्रुसमा झुन्डिएको झुन्डिएको भनेको के होला मनमा अलिकति बनाउनुहोस् त हातमा किला ठोकेको छ क्रुसमा पाउमा पनि किला ठोकेको छ कसरी झुन्डिने थाम्नु सक्दैन अनि अगाडि त्यो शरीर अगाडितिर गएको हुन्छ प्रभु यीशु त्यसरी झुन्डिनु भयो अगाडिपट्टि टाउको अडाउने ठाउँ थिए छैन भन्नुभएको थियो प्रभुले अगाडितिर उहाँ झुन्डिनु भएको थियो हाम्रै लागि झुन्डिनु भएको थियो अनि क्रुसको फेदीसम्म रगत बगिरहेको हामी देख्छौँ यदि हामी क्रुसको फेदीमा गएर हेऱ्यौँ भने आफ्नो प्रभुलाई मेरो प्रभुलाई हाम्रा प्रभुलाई तपाईँको प्रभुलाई आफैले क्रुसमा झुन्डेको देख्नुहुन्छ रगत बगिरहेको देख्नुहुन्छ र फेदसम्म बगिरहेको देख्छौँ रित्तिनु भएको देख्छौँ र हामीले उहाँको क्रुसको मृत्युको सत्यता जान्दछौँ सत्यता जान्दछौँ उहाँ रित्तिनु भएको सत्यता जान्दछौँ उहाँ मर्नुभएको सत्यता जान्दछौँ हामी र हामीमा उहाँको क्रुसको यातनाको महसुस हुन्छ हामीमा तपाईँमा ममा त्यो पीडा महसुस हुन्छ हामीमा र हामी होच्चिनु लाग्छौँ हामी नम्र बन्नु लाग्छौँ हाम्रा हृदय अचम्म प्रकारले पक्न थाल्छ र हाम्रा हृदय चूर्ण बन्दै जान्छ र उहाँको नम्रता पाउँछौँ हामी पाएको महसुस हुन्छ त्यो नम्रता त्यो पश्चातापी भएपछि नम्रता महसुस हुन्छ के हुन्छ त्यति बेला तब घुँडा टेकेर भन्नु लाग्छौँ हामी हे मेरो प्रभु मलाई क्षमा गर्नुहोस् हे मेरो प्रभु मलाई क्षमा गर्नुहोस् अनि हाम्रा जीवनका थुप्रै भूल गल्तीहरू चलचित्र जस्तै अगाडि आउँछ भूलहरू गल्तीहरू जब हामीले प्रभुसँग घुँडा टेकेर क्षमा माग्छौँ एउटा क्षमा पायो अर्को भूलहरू आउँछ अगाडि एउटा क्षमा माग्यो अर्को भूलहरू आउँछ यसरी हामी भूलै भूल गल्तीसँग जिइरहेको हुन्छौँ हामी जब हामी प्रभुको सामु घुँडा टेक्छौँ क्षमा माग्छौँ क्षमा माग्दै उहाँको सामु पुग्छौँ हामी अनि जब प्रभुले हाम्रा हृदय चूर्ण भएर नम्र भएकोले रित्तो देख्नुहुन्छ मेरो हृदय तपाईँको हृदय रित्तो देख्नुहुन्छ र हाम्रा रित्तो हृदयमा आफ्नो आत्मा पवित्र आत्मा खन्याउनुहुन्छ पवित्र आत्मा खन्याउनुहुन्छ उहाँ पवित्र आत्माको रूपमा हामीमा सधैँ भइरहनु हामीले महसुस गर्न सक्छौँ महसुस हुन्छ भइ
भरिरहनु भएकोले हाम्रो हृदय भरिएर पोखिन्छ, भरिएर पोखिन्छ। यस भजन सङ्ग्रहमा दाउदले भन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हाम्रो हामी भरिएर पोखिन लाग्छौँ, आशिषित भएर हामी पोखिन थाल्छौँ, तब साँचो गवाहीको जीवन जिउन सक्छौँ हामी, चूर्ण भएको जीवन जिउन सक्छौँ हामी, नम्रताले भरेको जीवन जिउन सक्छौँ हामी। त्यसै चूर्ण हुन्छ, म अहिले गएर चूर्ण हुन्छु भनेर कहाँ हुने रहेछ, हुँदैन रहेछ। हामीले आत्मिक आँखाले त्यो क्रुसको प्रभु यीशु रित्तिनु भएको कुराहरू, सत्यताहरू जान्नुपर्छ हामीले, अनि मात्रै आफै पवित्र आत्माले हामीलाई रित्तो भएको र त्यसमा पवित्र आत्मा खनाउनु भएको हामीलाई बनाउनुहुन्छ। परमेश्वरको जन्म पास्टर गुरुबाउले, आदरणीय पास्टर गुरुबाउले वचन भन्नु हुँदाखेरि भन्नुभएको मलाई सधैँ याद आउँछ। यहाँ मात्रै भन्नुहुन्छ अनि बुझ्नुभयो भन्नुहुन्छ, त्यसै स्वरले बुझ्नुभयो भन्नुहुन्छ उहाँले अनि हामी म त्यहाँ बस्छु अनि टाउको हल्लाउँछु, हामी बुझ्यौँ भन्छौँ हामी। बुझ्नु अङ्ग्रेजी शब्द बुझ्नुलाई अन्डरस्ट्यान्ड भन्छ, यसलाई अलिकति तलमाथि गर्छु म, अन्डरस्ट्यान्ड। अब साधारण मिनिङमा हामीले अन्डर भनेको तल हो, तल अन्डर भनेको त तल हो, हामीले पढ्दा जानेको छौँ नि, अन्डर मिनिङ माने तल, स्ट्यान्ड भनेको उभिनु, खडा हुनु, तल गएर उभिनु, खडा हुनु, तल गएर। क्रिस्चियन जीवन चाहिँ तल गएर उभिनु अनि माथि हेर्नु। अघि हामीले क्रुसमा माथि हेरेर ख्रिस्टको यीशु प्रभुको मृत्यु हामीले कसरी जान्यौँ हामीले, त्यसरी नै हाम्रो क्रिस्चियन जीवन चाहिँ अन्डरस्ट्यान्ड, स्थानमा गएर लुकअप, माथि हेर्नु। माथि हेरेर कसलाई देख्छ? पहिलो कुरा त परमेश्वरलाई देख्छ, तल गएर हेऱ्यो भने। तल होचिएर जब हामी तल गएर माथि हेर्छौँ, प्रभुलाई देख्छौँ हामी पहिला, र उहाँलाई बुझ्छौँ हामी, उहाँलाई बुझ्छौँ हामी। तल झरेर उभिनु तथा होचिएर बस्नु, तल गएर जब हामी माथि हेर्छौँ तब हामी उहाँको वचन, परमेश्वरको इच्छा बुझ्छौँ हामी। परमेश्वरको जन हो, आज हामी हरेक घर परिवार मण्डली समाजमा तल उभिएर माथि हेऱ्यौँ भने, माथि हेऱ्यौँ भने, तल्लो स्थानमा उभिएर माथि हेऱ्यौँ भने, पहिलो कुरा परमेश्वरलाई देखेर उहाँलाई बुझ्छौँ हामी। यसले प्रभुले त्यही गर्नुभयो, त्यति भयानक बलिदान हुनुभयो उहाँ, परमेश्वरलाई देखेर उहाँलाई बुझ्छौँ हामी। दोस्रो कुरा, परमेश्वरको वचनलाई बुझ्छौँ जब हामी तल होचेर माथि हेर्छौँ भने, परमेश्वरको वचनलाई बुझ्छौँ। तल होचेर जब हामी माथि हेर्छौँ, विश्वासीहरूको अवस्था बुझ्छौँ हामी, नभए बुझ्दैनौँ हामी। मानिसहरूको अवस्था, विश्वासीहरूको अवस्था तल हेरेपछि मात्रै बुझ्छौँ हामी। होचिनु, प्रभु यीशु नमुना हुनुभयो, क्रुसमा उहाँ होचिनु भयो, अल्गिनु भयो। प्रभुले तपाईँ र मलाई यस्तो जीवन दिनुभएको छ, अल्गिएको जीवन दिनुभएको छ। हामी चाहिँ क्रिस्चियनहरू, परमेश्वरका छोराछोरीहरू, अनि हामीले भित्र एउटा घमण्ड आउँछ, म क्रिस्चियन हुँ, म क्रिस्चियन हुँ, उद्धार मुक्ति पाएको, बौरी उठाइ जीवन पाएको, त्यो महसुस हुन्छ हामीलाई, किनकि परमेश्वर दिनुभएको जीवन हो नि त हामीलाई। संसारले त हामीलाई हेप्छ,
जुन देशमा पनि जहाँ पनि किनभने यीशु प्रभुले होच्चेरै देखाउनु भएको छ हामी होच्चिनु पर्छ नम्र हुनु पर्छ हामी नम्रताको पाठ सिकाउनु भयो प्रभुले आफू होच्चिएर आजको वचनमा परमेश्वरले आशिष दिउन् हाम्रो प्रभु भोज छ म अब पास्टरज्यूलाई यो समय दिनेछु हामी एकछिन आँखा चिम्म गरेर आँखा शिर झुकाएर आँखा चिम्म झुकाऊ शिर झुकाएर मनन गरौँ यीशु प्रभु होच्चिनु भएको कुराहरू मनन गरौँ अघि हामीले फिलिपी 2:5-9 पनि हामीले पढ्यौँ विचार्नुहोस् प्रभु यीशु होच्चिनु भएको कुरा आज होच्चिएको हृदय प्रभुले खोज्नु हुँदैछ अहिले सुनेको वचन हामी मनन गर्नेछौँ हामीलाई धनी तुल्याउनलाई हामीलाई परमेश्वरसँग मिलाप गराउनलाई ख्रीष्ट यीशु प्रभु क्रुसको मृत्युसम्म होच्चिनुभयो परमेश्वरको स्वरूप भएर पनि परमेश्वरको बराबरी भएर पनि उहाँले आफूलाई मानिस सर बनाउनु भयो तपाईँ अनि मेरो लागि रित्याउनु भयो होचिनु भयो आफूलाई बिर्सिदिनु भयो परमेश्वरको आज्ञा पालन गर्नलाई परमेश्वरलाई महिमा दिनलाई एकछिन हामी अरूलाई हामी नसोचौँ हामी आफैलाई हेरौँ यदि हामी साँच्चै परमेश्वरको महिमा गर्न चाहन्छौँ भने हामी होचिनु पर्ने रहेछ हामी प्रभुसँग अनुग्रह मागौँ परमेश्वरको इच्छाअनुसार जिउनको लागि अब हामी केही समयपछि प्रभु भोजको सङ्गतिमा जानेछौँ Luka 23:34 हामी पढ्छौँ मृत्युको आखिरी घडीसम्म पनि प्रभुले हामीलाई प्रेम गर्नुभयो पिता यिनीहरूले के गर्दैछ जान्दैन यिनीहरूलाई क्षमा गरिदिनुहोस् त्यसरी प्रेम गर्नु नि प्रभुका छोराछोरीहरू आउनुहोस् हामी मुख खोलेर नै आफ्नो लागि मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ हालेलुया हालेलुया श्यामा हन्दा यामा सेका